धेरै माया गर्नु गर्नुभएको छ होइन, मैले धेरै ठाउँमा सुनेको पनि छु। अझ पनि यो कार्यक्रमलाई चाहिँ अझ बढी माया गरिदिनु होला, किनभने स्ट्रेटली राष्ट्रियताको कुरा उहाँले बढी गर्नुहुन्छ र त्यति भएर म पनि एकदम प्रभावित भएको छु यो कार्यक्रमप्रति र उहाँप्रति। हेरिदिनु होला संसारभरि छरिएर द इटागरे शोको प्रतीक्षामा बस्नुहुने तपाईँहरू सम्पूर्ण दर्शकहरूलाई म प्रस्तुता लगायत रविन विष्ट र राधा तिम्सिनाको तर्फबाट एकमुष्ट अभिवादन गर्न चाहन्छौँ। तपाईँहरूको स्थान र समय अनुसार शुभ प्रभात, शुभ दिन, शुभ सन्ध्या र शुभरात्रि। विश्वास छ तपाईँ संसारको जुनै कुनामा जहाँ कहीँ भए पनि तपाईँहरू स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ र व्यस्त हुनुहुन्छ भन्ने कुरामा। अमेरिकाको पिट्सबर्ग पेन्सिल्भेनियामा उत्पादन भएर द इटागरे अफिसियल युट्युब च्यानलबाट हरेक 15 दिनमा प्रसारण हुने एकमात्र साहित्यिक कार्यक्रम हो द इटागरे शो। तपाईँले विभिन्न युट्युब च्यानलमा विभिन्न शोहरू देखिराख्नु भएको छ, तर इटागरे शो नितान्त नेपाली भाषा, नेपाली संस्कार र नेपाली संस्कृतिमा केन्द्रित रहेर बनिने एक मात्रै कार्यक्रम हो र हामी स्वस्थ छौँ तपाईँहरू सम्पूर्णले यस द इटागरे शोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहुनेछ भन्ने कुरामा। तपाईँहरू कामबाट थकित भएर आएको हुनुहुन्छ अथवा दिनभरिको व्यस्तताका बावजुद पनि इटागरे शो हेर्नुभयो भने तपाईँलाई मन परेका सृजकका सृजनाहरू पनि हुन सक्छन् र तपाईँलाई मन पर्ने सृजनाहरू पनि हामी यसमा अटाएका छौँ र अटाउँदै जानेछौँ, ताकि तपाईँको दिनभरिको थकान मेट र तपाईँले एकछिन भए पनि आफ्नो भाषा, आफ्नो संस्कार र आफ्नो संस्कृतिलाई सम्झिनुहोस् भन्ने हेतुले हामी इटागरे शोमा विभिन्न ओझेलमा रहेका प्रतिभा सँगसँगै विभिन्न चर्चित प्रतिभाहरूका अथवा स्रष्टाहरूका सृजनाहरू पनि तपाईँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ र भोलि आउने दिनमा पनि गरिरहनेछौँ। हाम्रो द इटागरे शोको केन्द्रबिन्दु भनेकै हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो संस्कार र हाम्रो संस्कृति हो। हाम्रो भाषा, हाम्रो कला, हाम्रो साहित्य हामीदेखि पछि आउने पिँढीसम्म पुर्याउने यो हाम्रो सानो कोसिस अथवा जमर्को हो। तपाईँहरूको साथ सहयोग मिल्यो भने अवश्य पनि हामी सफल हुनेछौँ। हामी द इटागरे शोमा विभिन्न स्रष्टाका सृजनाहरूका साथसाथै हामी एउटा विषयमा केन्द्रित रहेर कुराकानी पनि गर्दै आइरहेका छौँ र आज भने हामी नेपालीहरूको सम्पूर्णले भोगेको कुरा, हामीले जन्मेदेखि देखेको र भोगेको कुरा तपाईँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। नेपाली भन्नु नै अभावै अभावले भरिपूर्ण भएको एउटा चेतनशील प्राणी हो जस्तो मलाई लाग्छ। संसारमा अरू जातिहरूलाई त्यति धेर अभाव हुँदैन होला जसरी एउटा नेपाली जातिलाई अभाव हुन्छ। मानिसका अभावहरू पनि आफ्नै आफ्नै प्रकारका छन्। कसैलाई खान लाउनकै अभाव छ, कसैलाई घाँस बाँस कपासको अभाव छ भने कसैलाई ठुला ठुला घरहरू, महँगा महँगा गाडीहरू किन्ने सपनाहरू हुन्छन् र त्यो कुराको अभाव उसले महसुस गरिरहेको हुन्छ। र संसारमा जतिसुकै विकसित देशमा गए पनि, जतिसुकै सम्पन्न हुन खोजे पनि भए पनि हामी नेपालीको जीवनमा कहिले पनि अभावले छोड्दो रहेनछ जस्तो मलाई लाग्छ। हामी हाम्रो घाँस बाँस र कपासलाई परिपूर्ति गर्नलाई हामी ठुलो ठुलो सपना देखेर अथवा एउटा साधारण सपना देखेर पनि विभिन्न विदेशी मुलुकहरूमा गएर हामी दुःख गरिरहेका हुन्छौँ, कष्ट गरिरहेका हुन्छौँ, रात दिन मेहनत गरिरहेका हुन्छौँ, तर पनि हाम्रो अभाव कहिले पनि 20 मा 19 भएन, जहिले पनि हाम्रो अभाव अभावकै रूपमा रह्यो। हामी हाम्रो क्षमताभन्दा धेर प्राप्त गर्ने कुरा पनि कहिलेकाहीँ सोचिरहेका हुन्छौँ र हामी सम्पन्न भए तापनि हामीले हाम्रो जीवनमा केही न केहीको अभावको महसुस गरिरहेका हुन्छौँ। आज यस श्रृङ्खलामा हामीले मानिसका अभावहरू के कस्ता हुन्छन् भन्ने कुराहरू र अभाव भनेको के हो त भन्ने कुराको सेरोफेरोमा रहेर यो कार्यक्रम निर्माण गरेका छौँ। हामी कुनै पनि विशेषज्ञ होइन, हरेक श्रृङ्खलामा
म भनिरहेको छु, किनकि म कुनै विशेषज्ञ होइन र हाम्रो टिम कुनै विशेषज्ञ होइन। हामीले समाजमा जे कुरो देख्यौँ, जे कुरो सुन्यौँ, जे कुरो भोग्दै यहाँसम्म आइसक्यौँ, त्यही कुरो जस्ताको तस्तै तपाईँहरू समक्ष पुर्याउने कोसिस गरेका हौँ, ताकि तपाईँसँग मेरो कथा मिलोस्, तपाईँसँग मेरो भावना मिलोस्, तपाईँसँग मेरो अभाव मिलोस्, तपाईँसँग मेरो विचार मिलोस् भन्ने सोचका साथ हामीले जे हामीले देखेका भोगेका सुनेका छौँ तिनै कुराहरू तपाईँहरूलाई हामी द इटागरे शोका हरेक श्रृङ्खलामा प्रस्तुत गरिरहेका छौँ। आजको यस श्रृङ्खलामा हाम्रा अभावहरूको चर्चा गर्दा गर्दै केही स्रष्टाहरूका सृजनाहरू पनि तपाईँहरू समक्ष पस्कनेछु। अवश्य पनि तपाईँहरूले ती सृजनाहरूलाई मन पराइदिनु हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। हामीले हाम्रो आवाजको माध्यमद्वारा विभिन्न डायरी या बन्द किताबमा सीमित रहेका सृजनाहरू खोजेर तपाईँहरू समक्ष पुर्याएका छौँ र हामी चाहन्छौँ ती स्रष्टाहरू पनि विभिन्न सामाजिक सञ्जालहरूको माध्यमद्वारा तपाईँहरूको घर दैलोमा पुगुन्, तपाईँहरूको मनमुटुमा पुगुन् भन्ने हाम्रो चाहना हो। र आज सरासर म आजको यस श्रृङ्खलाको पहिलो गजल तपाईँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु र यो गजल यस प्रकार छ। पीडाहरूले थिची थिची भारा भाछ जिन्दगानी, पीडाहरूले थिची थिची भारा भाछ जिन्दगानी, झड्का दिन घरि घरि तारा भाछ जिन्दगानी, पीडाहरूले थिची थिची भारा भाछ जिन्दगानी, झड्का दिन घरि घरि तारा भाछ जिन्दगानी, व्यर्थ लाग्छ यो जिन्दगी घोचिरहँदा अभावले, व्यर्थ लाग्छ यो जिन्दगी घोचिरहँदा अभावले, मर्न पनि नसकिने दोदार भाछ जिन्दगानी, झड्का दिन घरि घरि तारा भाछ जिन्दगानी, सम्झौताका पानाहरू हस्ताक्षर नै गरेपछि, सम्झौताका पानाहरू हस्ताक्षर नै गरेपछि, लिलामीमा बेचिएर लिलामीमा बेचिएर लिलामीमा बेचिएर भन्सार भाछ जिन्दगानी, झड्का दिन घरि घरि तारा भाछ जिन्दगानी, भरौँ भन्थे प्रदेश आई गरिबीको खाल्टोलाई, झनै भित्र भासिएर ओडार भाछ जिन्दगानी, झड्का दिन घरि घरि तारा भाछ जिन्दगानी, कहिले पनि भरिएन बैरागीको भकारी त, सपनाहरू टुक्रिएर हजार भाछ जिन्दगानी, झड्का दिन घरि घरि तारा भाछ जिन्दगानी, पीडाहरूले थिची थिची भारा भाछ जिन्दगानी। यो अत्यन्तै सुन्दर सृजना बैरागी गोर्खाली ज्यूले कोर्नु भएको हो। बैरागी गोर्खाली ज्यूको यो अत्यन्तै सुन्दर सृजना तपाईँहरू समक्ष मैले प्रस्तुत गरिसकेँ। हामीले हाम्रो जीवनलाई जहिले पनि अभावसँग तुलना गरिरहेका छौँ। हामीले हामीसँग के छ त्यस कुरामा सन्तुष्ट नरहेर हामीसँग नभएको कुराहरू खोजिरहेका छौँ। त्यसै कारणले पनि हामीलाई अभावको महसुस हुन्छ जिन्दगी। हामीले जे छ आफूसँग त्यहीमा सन्तुष्ट हुने हो भने अभाव भन्ने कुरो हाम्रो जीवनमा कहिले पनि आउने छैन। तपाईँको मेरो र हामी सबैको जीवनमा अभाव आएन भने त्यो जीवन एकदमै सुखमय पूर्ण हुन्छ। र जसरी हाम्रा गजलकारले कोर्नु भएको छ, जीवनमा जहिले पनि अभाव मात्रै रह्यो, जति भए तापनि आफ्नो ढिकुटीमा आफ्नो भकारीमा जति भए तापनि हामीले आफूमा अभावै रहेको महसुस गर्छौँ। हुन त यो हाम्रो मानसिकता पनि हो। हामीले हाम्रो मानसिकतालाई परिवर्तन गरेनौँ भने हाम्रो जीवनमा जहिले पनि अभावै अभाव हुन जान्छ। तर यदि हामीले हामीसँग जे छ त्यो कुरामा सन्तुष्ट भयौँ भने हाम्रो जीवनबाट अभावले सधैँ सधैँका लागि बिदा लिएर जानेछ। विभिन्न स्रष्टाहरूले विशेष गरेर एकदमै दुःखदायी मन छुने खालका गजलहरू
अथवा कविताहरू कथाहरू लेख्नुहुन्छ, उहाँको त्यो एउटा भावनाको कुरो हो। यसमा कति यथार्थ हुन पनि सक्छ, कति यथार्थ नहुन पनि सक्छ। अब भने म फेरि अर्को त्यस्तै एउटा सृजना तपाईँहरू समक्ष लिएर आइरहेको छु। जहिले पनि हामी दुःख गरेर मेहनत गरेर एउटा श्रृङ्खला बनाइरहेका हुन्छौँ, त्यतिखेर हामीले जहिले पनि तपाईँलाई सम्झिरहेका हुन्छौँ। तपाईँलाई हाम्रो मस्तिष्कमा राखेर हरेक श्रृङ्खलाहरूको निर्माण हुन्छ र तपाईँहरूले हाम्रा हरेक श्रृङ्खलालाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अवश्य पनि गरिदिनु होला, ताकि भोलि आउँदा दिनहरूमा हामी यीभन्दा राम्रा राम्रा सृजनाहरू प्रस्तुत गर्न सकौँ, योभन्दा राम्रो राम्रो श्रृङ्खला निर्माण गर्न सकौँ। यदि भन्दै म अब अर्को एउटा फेरि पनि गजल लिन चाहन्छु र यो गजल मैले अमृत राणाज्यूबाट लिएको हुँ। अमृत राणाज्यू हाल नेपालको दाङमा हुनुहुन्छ र उहाँको यो सृजना मलाई अत्यन्तै मन पर्यो र मलाई मनपर्ने म जस्तै मनमुटु भएका तपाईँहरू सम्पूर्ण दर्शकहरूले पनि मन पराइदिनुहुन्छ भन्ने कुरामा विश्वास राखेर चाहिँ यो गजल म तपाईँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। यो गजल हाम्रा गजलकार अमृत राणाज्यूले विशेष गरी आफ्नो देश छोडेर आफ्ना अभावका खाल्दाहरू पूर्णलाई विदेशतिर हानिएका एक युवाको कथालाई बोकेर चाहिँ सृजना गरेको हुनसक्छ र हुनुपर्दछ, मलाई त्यस्तो लाग्छ। र यो गजल मैले यो मानेमा पनि तपाईँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु कि यस गजलले एउटा विदेशिएको युवाको कथा व्यथा त बोकेको छ नै छ, त्यसमा पनि उसले विदेशमा रहेर आफ्नै आमालाई सम्झिनु परेको क्षण पनि चित्रण गरिएको छ र कति पनि ढिला नगरी सरासरी गजलका शेरहरू म तपाईँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। हावाहुरी अनि चर्को घाम छ आमा, हावाहुरी अनि चर्को घाम छ आमा, शीतलता छैन गर्मीको याम छ आमा, हावाहुरी अनि चर्को घाम छ आमा, गाउँमा डुलेर खाए जस्तो छैन विदेशमा, गाउँमा डुलेर खाए जस्तो छैन विदेशमा, मरुभूमिमा बेलचा हान्ने काम छ आमा, शीतलता छैन गर्मीको याम छ आमा, सम्झना आउँछ मेलापात गाउँ घरको, सम्झना आउँछ मेलापात गाउँ घरको, यो मुटुमा सधैँ नेपालको नाम छ आमा, शीतलता छैन गर्मीको याम छ आमा, निन्द्रा पुग्दैन भोक र प्यासले सताउँछ, निद्रा पुग्दैन भोक र प्यासले सताउँछ, तैपनि ऋण तिर्न नसक्ने दाम छ आमा, शीतलता छैन गर्मीको याम छ आमा, अघि बढ्न खोज्छु पाइला पछि सर्छ, अघि बढ्न खोज्छु पाइला पछि सर्छ, लाग्छ जिन्दगी नै चक्का जाम छ आमा, शीतलता छैन गर्मीको याम छ आमा, हावाहुरी अनि चर्को घाम छ आमा। अत्यन्तै सुन्दर सृजना यस गजलको लागि सम्पूर्ण हाम्रो इटागरी टिम धन्यवाद दिन चाहन्छौँ सर्जक अमृत राणाज्यूलाई। आफ्नो अभावको खाल्टोलाई पूर्ण विदेश सुन्नु परेको एउटा व्यक्तिको कथा छ। आफूले विदेशमा गएर चर्को घाम नभनिकन दिन रात मेहनत गरे तापनि आफूले बन्दगी राखेको जग्गा र जमिन उकास्न नसक्ने दाम छ, कमाई त्यस्तो छ भन्ने कुरा सम्झिराख्नु भएको छ। मरुभूमि जस्तो विदेशमा रात दिन दुःख गर्दा आफ्नो गाउँमा मेलापात गरेको, साथीभाइ ख्यालठट्टा गरेको, मेलापात गरेको कुराहरू जल्दी सम्झिराख्नु भएको छ। तपाईँ म र हामी सबै जति पनि विदेशमा छौँ हामीले त्यो क्षणको जल्दी सम्झना आइरहेको छ। संसारभरि छरिएर संसारका जुनै कुनामा पुगे पनि, जति पनि सम्पन्न देशमा पुगे पनि, हामी नेपाली भएका नाताले सदैव हाम्रो मनमुटुमा नेपालको नाम अमित भएर बसेको छ, नेपालको नाम छ भन्ने खालको भावना थियो यस गजलमा। अत्यन्तै मार्मिक गजल भन्न चाहन्छु म, जसले तपाईँ हामी सम्पूर्ण दर्शकहरूको मन छुन सकोस् भन्ने हाम्रो कामना छ। र अब फेरि पनि म अभाव सम्बन्धी केही बोल्न गइरहेको छु। हुन त सबै कुराले भरिपूर्ण संसारमा मान्छे कोही पनि हुँदैन र हुनै सक्दैन, सबैलाई केही न केहीको अभाव हुन्छै हुन्छ। तर हामीले महत्त्व दिने कुरा, महत्त्वपूर्ण के हुन्छ भन्दा घाँस बाँस कपास भनेको अभाव हो,
ती कुराहरू परिपूर्ति भयो भने त्यहाँबाट अरू हामीले जे कुरा जीवनमा खोज्छौँ त्यो चाहिँ हामीले एउटा रङ्गीन दुनियाँ खोज्छौँ, हाम्रो रङ्गीन जीवन खोज्छौँ, भोग विलास गर्न खोज्छौँ। यदि हामीले भोग विलासलाई आफ्नो दिमागबाट हटाइदिने हो भने तपाईँ र म आज सबै सम्पन्न छौँ, हिजो सम्पन्न थियौँ र भोलि पनि सम्पन्न नै रहनेछौँ। र यो अभाव भन्ने कुरो हाम्रो एउटा मानसिक खेल मात्र हो, तपाईँ मैले र हामी सबैले एउटा सम्झिने कुरो मात्र हो, तपाईँहरूलाई आभास हुने एउटा चिज मात्र हो भन्ने कुरा मलाई लाग्छ र विश्वास छ तपाईँहरूलाई पनि त्यही लाग्न सक्छ। अबलाई भने म तपाईँ सम्पूर्णलाई फाइन रेस्टुरेन्ट बारतर्फ लिएर जान्छु। आजको यो हो द इटागरे सो। हामी अभावमा केन्द्रित रहेर बनाइरहेका छौँ र अभाव तपाईँ म र हामी सम्पूर्ण नेपालीहरूको साझा रोग हो अथवा साझा मानसिक रोग हो भन्न चाहन्छु म। र अब फेरि अर्को गजल तपाईँहरू समक्ष प्रस्तुत गर्ने बेला भइसकेको छ र यो गजल सरासर तपाईँलाई म वाचन गर्न चाहन्छु। आफ्नै जीवन अधुरो कहानी भयो, आफ्नै जीवन अधुरो कहानी भयो, सजाएका सपनाहरू सबै खरानी भयो, सजाएका सबै सपनाहरू खरानी भयो। टुटेको यो जिन्दगी पुनः जोड्न खोज्दा, बालुवामा पानी लगाए झैँ लगानी भयो। आफ्नो जीवन अधुरो कहानी भयो, वरपर सबैतिर अर्थी उपदेश बाँड्नेले आफूलाई पर्दा झन आज अज्ञानी भयो। सजाएका सपना सबै खरानी भयो, आज नभए भोलि होला भन्दा भन्दै, केही पत्तो नपाई आधा जवानी भयो। सजाएका सपना सबै खरानी भयो। यो मिठो सृजनाको लागि धन्यवाद दिन चाहन्छु स्रष्टा। मैले सामाजिक सञ्जालबाट सावार गरेको हुँ, त्यो भएर स्रष्टाको नाम मैले अहिले तपाईँहरू समक्ष लिन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। आफ्नो जीवनलाई एउटा अधुरो कहानीको रूपमा सर्जकले लिनुभएको छ। तपाईँको जीवन एउटा रङ्गीन एउटा पुरा कहानी बनाउने हो कि अथवा यसलाई एउटा अधुरो कहानी ठान्ने हो, यो कुरो तपाईँमा भर पर्छ। यदि तपाईँले यसलाई अधुरो कहानी मान्नुहुन्छ भने अधुरो कहानी नै हुन जान सक्छ, तर तपाईँ मानसिक रूपमा यो कुरो सोच्नुहुन्न, तपाईँको मस्तिष्कबाट हटाउनुहुन्छ भने र मेरो जीवन रङ्गीन छ, मेरो जीवन हरेक चिजले रङ्गीन छ, मेरो जीवनमा कुनै अभाव छैन, म पूर्ण छु, मेरो जीवन एउटा पूर्ण जीवन छ भन्ने सोच्नुहुन्छ भने तपाईँको जीवनमा अवश्य पनि अभाव भन्ने कुरै रहँदैन भन्न चाहन्छु म। यो संसारमा धेरै देशहरू छन् जुन देशमा घाँस बाँस र कपासको अभाव भइरहेको हुन्छ। मानिसहरू आफ्नो गरिबी अथवा आफूसँग केही चिज पनि नभएका कारण, आफ्नो जीवन अभावपूर्ण भएका कारण साँझ बिहानको छाक टार्न पनि गाह्रो भइरहेको कति देशहरूमा हामीले देखेका छौँ, सुनेका छौँ र कतिले त भोगेका पनि। हामीले यस्ता संसारभरि धेरै मुलुकहरू पाउन सक्छौँ जुन मुलुकमा चाहिँ मानिसहरूको जीवन न्यून छ, मानिसहरूको जीवनमा अभावै अभाव छ। त्यहाँ कुनै ठाउँहरूमा बत्ती बिजुलीहरू पुगेको छैन, कुनै ठाउँहरूमा शिक्षा पुगेको छैन र कुनै ठाउँमा कल कारखानाहरू नै छैनन् र कुनै ठाउँमा अस्पतालहरू नै छैनन्। कोही मान्छे अशिक्षाको अभावले आफ्नो ज्यान गुमाइरहेको छ, कोही मान्छे आफूले कुनै पनि हस्पिटलहरूमा आफ्नो उपचार नभएका अभावले ज्यान गुमाइरहेको छ र कति मान्छेहरूले खान लाउन नपाएर पनि, खानै लाउने अभावले पनि आफ्नो जीवन गुमाइरहेको छ। यस्तो संसारमा भइरहेको छ, तर तपाईँसँग बिहान बेलुका खानलाई त पुग्नेछ नि, एक सरो लुगा लाउन त तपाईँ सक्नुहुन्छ नि। यदि त्यो हो भने तपाईँले ममा अभाव छ, मेरो जीवन अभावपूर्ण छ भन्ने कुरो गलत सोच्दै हुनुहुन्छ। तपाईँले आफ्नो जीवनमा कहिले पनि आफूभन्दा न्यून जीवन स्तर भएका मान्छे र आफूभन्दा उच्च जीवन स्तर भएका मान्छेहरूसँग आफ्नो जीवनको कहिले पनि तुलना नगर्नुहोस्।
यदि तपाईँ आफूभन्दा निम्न स्तर भएका मान्छेको जीवनसँग आफ्नो जीवन तुलना गर्नुहुन्छ भने जो एउटा सम्पन्न मान्छे छ त्यो मान्छेले आफ्नो जीवनमा के प्राप्त गर्यो त्यो कुरा तपाईँको जीवनमा कहिले पनि प्राप्त गर्न सक्नुहुन्न। तपाईँको जीवन अभावै अभावमा बित्छ। त्यसैले एउटा सल्लाह सुझाव तपाईँहरूलाई, तपाईँले सधैँ पनि जिन्दगी आफ्नो जिन्दगी रङ्गीन प्रकारले जिउने हो भने आफ्नो जिन्दगीदेखि कहिले पनि पछुतो नभई आफ्नो जीवन जिएर जाने हो भने तपाईँले आफ्नो जीवन अथवा आफ्नो जीवनका कमी कमजोरी र अभावहरूलाई अरूसँग तुलना नगरौँ। आफूसँग जे छ त्यसमा सन्तुष्ट हुनुभयो भने न त तपाईँको जीवनमा कुनै दुःखको क्षण कल्पना गर्न पाउनुहुन्छ न त तपाईँको जीवनमा कहिले अभावले नै छुन्छ। अब म फेरि पनि अर्को एउटा आजको यस श्रृङ्खलाको अन्तिम सृजना तपाईँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। यो अब एउटा सहरमा गएको अथवा विदेशिएको मान्छेको मानसिकता पनि हुन सक्छ र एउटा गाउँमा बसेको विदेशमा गएर कहिले धन सम्पत्ति कमाएर मेरो छोरो मेरो श्रीमान मेरो बाबाले मेरो आमाले मेरो दाजुभाइ दिदीबहिनीहरूले ल्याउँछन् भन्ने आशै आशमा जीवन बिताइरहेको मान्छेको मानसिकता अथवा मानसिक चित्रण हुन सक्छ। र अब म गजलका शेरहरूमा सरासर पसेँ र गजलका शेरहरू यसरी अगाडि बढ्दछन्। न त खबर न त हाल खै कस्तो सहरमा छ, न त खबर न त खबर न त खबर न त हाल खै कस्तो सहरमा छ, कुकुरको झैँ भाछ चाल खै कस्तो सहरमा छ, उडी जाउँ घुरी जाउँ हुन्छ कहिले काहीँ घर, उडी जाउँ उडी जाउँ उडी जाउँ घुरी जाउँ हुन्छ कहिले काहीँ घर, बाध्यताको पल छ खै कस्तो सहरमा छ, कुकुरको झैँ भाछ चाल खै कस्तो सहरमा छ, अझै पनि शान्ति छैन हाम्रो मातृभूमितिर, अझै पनि शान्ति छैन अझै पनि शान्ति छैन हाम्रो मातृभूमितिर, सधैँ हुन्छ बन्द हडताल खै कस्तो सहरमा छ, कुकुरको झैँ भाछ चाल खै कस्तो सहरमा छ, सीमा मिस्दै दुष्टचार दिन दिन अघि बढ्छन्, सीमा मिस्दै दुष्टचार दिन दिनै अघि बढ्छन्, बचाउनु पर्छ नेपाल खै कस्तो सहरमा छ, कुकुरको झैँ भाछ चाल खै कस्तो सहरमा छ, जति काम गर्दा पनि दुःख हट्ने होइन कतै, जति काम गर्दा पनि जति काम गर्दा पनि दुःख हट्ने छैन कतै, पाक्दैन खाना भात दाल खै कस्तो सहरमा, कुकुरको झैँ भाछ चाल खै कस्तो सहरमा, न त खबर न त हाल खै कस्तो सहरमा। यो गजल दीपक अधिकारी चञ्चलज्यूले कोर्नु भएको हो र उहाँ हाल सन्धि खर्क अर्घ खाँची नेपालमा रहनुहुन्छ। यहाँ आफ्नो देश आफ्नो राष्ट्र आफ्नो राष्ट्रियता र आफ्नो देशप्रति कुदृष्टि लगाउनेहरूप्रति मजाले व्यङ्ग्य गर्दै र के कस्तो छ त्यहाँको खबर बुझ्न खोजे जस्तो प्रकारले अत्यन्तै मिठो शैलीमा प्रस्तुत गर्नुभएको छ यो गजल। हाम्रो सम्पूर्ण टिम आभार व्यक्त गर्न चाहन्छौँ र धन्यवाद दिन चाहन्छौँ स्रष्टालाई तपाईँको यो सृजना हामीलाई हाम्रो द इटागरे सोमा प्रस्तुत गर्ने अवसर मिलेको छ। आजको यो श्रृङ्खला अभाव के हो त, अभाव मैले बुझेको देखेको सुनेको अभावको विषयमा म जानी नजानी बोलिरहेको छु। अघि पनि मैले भनिसकेँ संसारमा यस्ता धेरै राष्ट्रहरू छन् जहाँ चाहिँ उनीहरूको जीवन स्तर एकदमै न्यून छ र उनीहरूको जीवन अभावै अभावमा बिताइरहेका छ। यो COVID-19 संक्रमित भएका देशहरूमा अहिले विभिन्न प्रकारका अभावहरू खड्किरहेका छन्। COVID-19 ग्रसित भए पश्चात तपाईँ हस्पिटलमा जानुहोस्, तपाईँलाई हस्पिटलमा बेडको अभाव छ। तपाईँ हस्पिटलमा बेड त पाउनुभयो, तपाईँलाई त्यहाँ औषधिको अभाव हुन सक्छ। र अहिले हालचालैको दृश्य हेर्ने हो भने नेपाल जस्तो एउटा राष्ट्रमा COVID-19 संक्रमित भएका मानिसहरू भेन्टिलेटरमा सुतिरहेको समयमा एक खेप फेर्ने सास एकमुठी सासको पनि अभाव छ।
यो एउटा हाम्रो विडम्बना हो। मान्छे जीवन र मृत्युको दोसाँझमा सङ्घर्ष गरिरहेको छ र हामी त्यो एउटा जीवन न मार्न सक्छौँ न बचाउन सक्छौँ। हामीले फेर्नका लागि एक मुठी सास शुद्ध छैन आज हामीलाई। हाम्रो मन ठुलो छ, फराक मनका छौँ हामी, तर त्यो अभावलाई परिपूर्ति गर्न तपाईँ हामीले सक्ने कुरै भएन र हुने भए मिल्ने भए मैले बरु एक मिनट सास नफेरेर त्यो मैले फेर्ने सास त्यहाँका पीडितहरूलाई दिन चाहन्थे जसले गर्दा उहाँहरूको जीवन बस्न सक्छ। अहिले सामाजिक सञ्जालहरूमा प्रशस्त हामीले देखिरहेका छौँ र एउटा अक्सिजनको अभावले विभिन्न COVID-19 संक्रमित मानिसहरू संसारभरि छटपटाई छटपटाई मरिरहेका छन्। म नेपाली बोल्छु, नेपाली भाषा संस्कार संस्कृतिलाई हृदयदेखि नै सम्मान गर्छु। त्यो भएर अहिले मैले नेपालमा अहिले भइरहेको अभावको कुरो मात्र राखेँ। अरू संसारभरि यस्तो अभावमा संसारभरि यस्तै यस्तै अभावमा मान्छेहरूको मृत्यु भइरहेछ अथवा मरिरहेका छन्। तपाईँले मैले हामी सबैले सोच्नुपर्ने एउटा कुरा अन्तिममा जाँदा जाँदै म भन्न चाहन्छु, यो अभाव भन्ने कुरो तपाईँको मेरो मानसिक सोच मात्र हो। जब हामी यो मानसिक सोचबाट बाहिर निस्कन सक्दैनौँ नि, तर हामी जति नै सम्पन्न भए पनि हामी कता न कता काहीँ न काहीँ हाम्रो जीवनमा केही न केही कुराको अभाव भएको कुरा महसुस गरि नै रहेका हुन्छौँ र तपाईँ हामीले जे छ आफूसँग त्यो कुरामा सन्तुष्ट हुने र जे जसरी मेरो जिन्दगी आफ्नो प्रकारले अगाडि बढिरहेको छ त्यही सही हो र त्यही मेरो रङ्गीन जीवन हो भन्ने कुरा मानसिक रूपमा सोच्नु भए मात्र भने पनि तपाईँका जीवनका आधा अभावहरू कम भएर जानेछन्। हामी सकारात्मक सोचौँ, सकारात्मक सोचले नि मानिसको जीवनमा ठुला ठुला परिवर्तनहरू आएका छन्। यति भन्दै आजको यस श्रृङ्खलाबाट म लगायत रविन विष्ट, राधा तिम्सिना र सम्पूर्ण इटागरे टिम बिदा लिन चाहन्छौँ। फेरि हामी कुनै विषयवस्तुमा गफ गर्न तपाईँहरू समक्ष अर्को श्रृङ्खला लिएर आउने नै छौँ। तबसम्मका लागि तपाईँहरू व्यस्त रहनुहोस्, तपाईँहरू मस्त रहनुहोस्। सबैभन्दा महत्त्वपूर्ण कुरा अहिलेको लागि तपाईँहरू सधैँ नै स्वस्थ रहनुहोस्। हस्त नमस्ते।